पाँचवटा दर्शकबिन यो फाइट गर्न मन लागेको हो। नेपाली कङ्ग्रेस जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत गर्न चाहन्छौँ। आन्दोलनकारी मित्र साथीहरू, हामी यो देशका तानाशाही व्यवस्थाहरूलाई हामी आन्दोलन सडक आन्दोलनको बलबाटै ढालेका नजिर हाम्रो सामु नजिर छ। तसर्थ हामी भन्न चाहन्छौँ, चाहे त्यो 7 सालको जनक्रान्ति नै किन्न होस्, चाहे त्यो 46 सालको जनआन्दोलन किन्न होस्, चाहे त्यो चाहिँ 65-63 सालको जनआन्दोलन पनि आन्दोलनको बलबाट नेपालबाट राजतन्त्रलाई समेत विदा गरेको इतिहास छ। पहाडी रङ्गा हुँदैन, मधेसीले खेल्छ। भक्त प्रधानमन्त्रीज्यूले यो निर्णय चाहिँ जनताको विपरीत र संवैधानिक विरुद्ध रहेको कारणले गर्दाखेरि तत्कालै फिर्ता लिनको निमित्त हार्दिक आह्वान गर्न चाहन्छु र यो कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद। संवैधानिकको मुर्दाबाद। मलाई कल गरिहाल्नु। दर्शकबिन यो फाइट गर्न मन लागेको हो। अहिले उसको किसान समर्थक मात्र नेपाली काङ्ग्रेसका हामी यसका लागि मात्र होइन, तपाईँहरूको लागि पनि हो।
युद्धमा खेल्छु हाटमा खेल्छु पहाडी सँग हुँदैन मधेसीले खेल्छ साले भाइ हजुर र यस हाम्रो आन्दोलनमा सहभागी हुनु आउनुभएका तमाम युवा विद्यार्थी साथीहरूमा नेपाल विद्यार्थी सङ्घ र नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु स्वीकार्नु जय नेपाल आज हामी यो देश नेपालमा तिलाञ्जली दिएर अहिले संसद विघटन गरिएको छ यो विघटन प्रतिपत्ति हामी घोर आपत्ति र घोर भ्रासना गर्दै आन्दोलनमा जानु परेको कुरा तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई अवगत गराउन चाहन्छौँ आन्दोलनकारी मित्र साथीहरू हामी यो देशका तानाशाही व्यवस्थाहरूलाई हामी आन्दोलन सडक आन्दोलनको बलबाटै ढालेका नजिर हाम्रो सामु नजिर छ तसर्थ हामी भन्न चाहन्छौँ चाहे त्यो 7 सालको जनक्रान्ति नै किन्न होस् चाहे त्यो 46 सालको जनआन्दोलन किन्न होस् चाहे त्यो चाहिँ 65-63 सालको जनआन्दोलन पनि आन्दोलनको बलबाट नेपालबाट राजतन्त्रलाई समेत विदा गरेको इतिहास छ अब कम्युनिस्ट सरकार अति भयो अब जनताले यो सही व्यवस्था सहनेवाला छैनन् तसर्थ जनताले लडेर ल्याएको व्यवस्थालाई कुनै पनि हालतले हामीले फिर्ता नदिन संवैधानिक कुबाट मुलुकलाई बचाउनका निम्ति यो आन्दोलनमा जानु परेको कुरा अवगत गराउँदै र हामी जबसम्म ओली सरकारले आफ्नो कदम फिर्ता लिएर यो देशबाट विदा लिँदैन तबसम्म यो आन्दोलन जारी राख्ने कुरा पनि अवगत गराउँदै यो आन्दोलनमा सम्बोधन गरिनुको लागि नेपाल विद्यार्थी सङ्घका पूर्व महामन्त्री नेपाली काङ्ग्रेसका युवा नेता सरोज थापालाई अनुरोध गर्दै म विदा हुन्छु धन्यवाद जय नेपाल आदरणीय आन्दोलनकारी साथीहरू आज गणतन्त्रको स्थापना पश्चात संसदीय व्यवस्थाको नमुना प्रस्तुत भए पश्चात आज यो द्वितीयको सरकारले जुन आफ्नो दम्भ देखाएर आज कोभिडबाट नेपाली जनताहरू सङ्क्रमित भइरहेको अवस्थामा जनताको जनजीवनका सवालहरूमा यो सरकार मुखदर्शक बनेर पार्टीको सत्ता सङ्घर्षको लडाइँमा आज देशलाई संवैधानिक कु गरे
गरेको अवस्था छ, आज संसद विघटन गरेको अवस्था छ, नेपालको संविधानको 76 धारा 107 को हवाला दिएर जुन संसद विघटन गरेको छ, वास्तवमा यो धाराले वैकल्पिक सरकार बन्ने अवस्था रहँदा रहँदै एउटा पार्टीको बहुमतको सरकार रहँदा रहँदै संवैधानिक रूपमा कुनै पनि अवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्न सक्ने अवस्था नरहँदै जुन विघटन भएको छ यसले लोकतन्त्र पक्षमा यसले गणतन्त्रको विरुद्धमा नेपाली कङ्ग्रेस र हामी जनआन्दोलनका जुन अगुवाहरू छन् हामीले योगदान गरेर हामीले सङ्घर्ष गरेर जुन ल्याएको व्यवस्था छ यो व्यवस्थापट्टिको निर्मम प्रहार हो, यस विरुद्धमा हामी युवाहरू सडकमा आएको छौँ, हाम्रो आन्दोलन जारी रहनेछ र जुन धाराको हवाला दिएर राष्ट्रपतिले विघटन गरेकी छिन् राष्ट्रपतिलाई म चेतावनी दिन चाहन्छु यो संसदको कार्यकाल 5 वर्ष हुनेछ भने जुन स्पष्ट चाहन्छ त्यसको विरुद्धमा आज जुन संवैधानिक कुको कदम चालेको छ यसको विरुद्धमा हामी युवा विद्यार्थीहरू नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू सडकमा छौँ, यसलाई हामी निरन्तरता दिने कुरा जानकारी गराउँदछु। धन्यवाद, जय नेपाल। धन्यवाद छ नेपाली कङ्ग्रेसका युवा नेता सरोज थापाज्यू। कुनै पनि हालतमा राष्ट्रपति संविधानको संवैधानिक मर्यादामा बस्नुपर्छ, संविधानमा अनुसार कसम खाएर संविधानलाई कुल्चिने जुन दुस्साहस नेपाली जनताले तपाईँलाई दिएका होइनन्। तसर्थ राष्ट्रपति महोदय, तपाईँले आफ्नो कुर्सीबाट आजै राजीनामा भएर तपाईँ आफ्नो घरतिर फर्किनुहोस् भन्ने यो आन्दोलनमा त चेतावनी दिन चाहन्छ र सँगै हामी भन्न चाहन्छौँ तत्काल यो कदम सचिएन भने आन्दोलनको ज्वार भाटा हामी सडक सडकबाट गल्ली गल्ली सम्बोधन गर्नको लागि म समापन पनि गर्न हुनको लागि झला नेपाली काङ्ग्रेसकी युवा नेत्री झला विकाजीलाई अनुरोध गर्दै म बिदा हुन्छु। प्रेमिका राणाजीलाई म अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल। धन्यवाद। कार्यक्रममा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। सिकार्नुहोस् जय नेपाल। हामीले यो जुन जुन प्रधानमन्त्रीद्वारा चाहिँ यो जुन निर्णय आए बापत हामीले चाहिँ तत्कालै आन्दोलन घोषणा गरेको थियौँ। आन्दोलन घोषणा गर्दै बापत 1 घन्टामै सम्पूर्ण साथीहरू उपस्थित भएको कारणले गर्दाखेरि हामीले कार्यक्रम सम्पन्न गरेको छौँ र म यहाँबाट के भन्न चाहन्छु भने यो जुन निर्णय गर्नुभएको छ प्रधानमन्त्रीज्यूले यो निर्णय चाहिँ जनताको विपरीत र संवैधानिक विरुद्ध रहेको कारणले गर्दाखेरि संवैधानिक को मुर्दाबाद, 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 संवैधानिक को